दङ्गीसरण दाङ जिल्लामा अवस्थित एउटा सुन्दर गाउँपालिका हो। विक्रम सम्बत 2073 सालमा स्थानीय तह सञ्चालन भएपछि दाङ जिल्लामा रहेका हेकुली, श्रीगाउँ र गोलटाकुरी गाउँ विकास समिति मिलाएर दङ्गीसरण गाउँपालिका बनाइएको हो। 110.70 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिकाको कुल जनसङ्ख्या 21,484 रहेको छ भने यसको पूर्वमा तुलसीपुर उपमहानगरपालिका, पश्चिममा बबई गाउँपालिका, उत्तरमा शान्तिनगर गाउँपालिका तथा दक्षिणमा लमही नगरपालिका र बाँके राष्ट्रिय निकुञ्जले छोएको छ। यो गाउँपालिका 7 वडामा विभाजन गरिएको छ। करिब 1,000 वर्ष अगाडि दाङको उरहरी सुकौराकोटमा थारू राजा दङ्गीसरणले राज्य गरेको हुनाले यिनै राजाको नामबाट गाउँपालिकाको नामाकरण गरिएको छ। अहिले पनि थारू राजा दङ्गीसरणको दरबारका केही अवशेषहरू रहेका छन्। थारू जातिले पूजाआजा गर्दै आएको भुइँयारको भवन अझै पनि रहेको हुनाले यो गाउँपालिकाको महत्त्व रहेको छ। दङ्गीसरण गाउँपालिका कृषि, पशुपालन र पर्यटनका हिसाबले निकै अगाडि रहेको छ। यस गाउँपालिकामा उच्च भागदेखि समथर जमिन भएकाले पनि विविध भौगोलिक अवस्था पाउन सकिन्छ। धेरै ठाउँमा अब पूर्वाधारको कुरा, उदाहरणको लागि सडकको कुराहरू धेरै ठाउँमा पुगेको थिएन। सामान्य ट्र्याकहरू त्यसो थियो, सडक सञ्जालको कुराहरू अलिकति उनी थियो। दोस्रो कुरा, शिक्षाको कुरा अस्तव्यस्त नै भन्दा पनि हुन्छ, विद्यार्थी नभएको अवस्था र त्यसमा पढाइ पनि राम्रो नभएर सबै बोर्डिङतिर गइरहेको अवस्था थियो। स्वास्थ्यमा पनि त्यत्तिकै विद्युति हाजिरी हुने जाने त्यो किसिमको प्रक्रियाबाट गुज्रिरहेको थियो र सिँचाइ लगायत खानेपानीको कुराहरू पनि त्यति व्यवस्थित ढङ्गले अगाडि नबढिरहेको अवस्था, समग्रमा भन्दाखेरि अस्तव्यस्तकै अवस्थामा हामी चाहिँ आएका थियौँ होइन। प्रत्येकको घर र गाउँमा टोलमा बाटो पुर्याउन सफल भयौँ। अझ विद्युतको कुरा, केही एक दुई ठाउँ बाहेक त्यो ठाउँमा विद्युतको पोल देखेर तारहरू त्यहाँसम्म पुर्याउने कुरा गऱ्यौँ। परम्परागत केही आधुनिक सिँचाइको कुराहरू त त्यति सुरु सानो योजनाहरू मात्रै सुरुवात भएको छ र ठुलो अलिकति परम्परागत कुलोहरूलाई व्यवस्थित गर्ने कुराहरूलाई अगाडि बढ्यौँ। त्यसै गरी स्वास्थ्यलाई नियमित गर्ने कुराहरू नियमित अनुगमन गरेर त्यसलाई चाहिँ स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले सेवा पुर्याउने कुरामा त्यस प्रकार सेवालाई चाहिँ एउटा चुस्त र दुरुस्त बनाउने कुरा भएको छ र शिक्षामा अझै पनि हामी लागिरहेका छौँ। त्यति उपलब्धि भयो भने केही साङ्केतिक रूपमा या त केही विद्यार्थी बढ्ने र केही पढाइको गुणस्तरमा अलिक सुधार हुने प्रक्रियामा छ, त्यो अझै सुरुवात हुँदै भइरहेको अवस्था छ। यस गाउँपालिकाको एउटा सुन्दर वडा हो वडा नम्बर 1। चुरे वन क्षेत्रले ओगटेको यो वडा भौगोलिक हिसाबले एकदमै सुन्दर वडा हो। यसको फेदीमा बस्ती छ भने लेकमा हरियाली जङ्गल रहेको छ। यो वडा गाउँपालिकाको सबैभन्दा दुर्गम वडा पनि हो। यो वडालाई बबई नदीले छुट्याएको छ। बर्खायाममा बबई नदी बस्तीमा पस्ने र खेतीयोग्य जमिनलाई कटान गर्ने भएकाले यसका लागि तटबन्ध पुलपुलेसा निर्माण प्रक्रियाले गति लिएको छ। ओडाका फुर्केसल्ली मलैठाँटीका मानव र वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापनका लागि विक्रम सम्बत 2075 साल चैत्र 17 गतेदेखि आर्मी क्याम्पको स्थापना गरिएको छ भने सोही ठाउँमा विद्युत, बाटोघाटो, खानेपानी, सिंचाइ र सञ्चार क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर निर्माण कार्य अगाडि बढाइएको छ। सबै किसिमको विकासले बिस्तारै गति लिन थालेपछि यस वडामा पर्ने फुर्केसल्ली, मलैठाँटी र सिमताराको मुहार फेरिन लागेको छ। पहिला फुर्केसल्लीमा पुग्न निकै सकस बिहोर्नु पर्थ्यो। गत वर्ष बाँकीदेखि कालीतरासम्म 5 किलोमिटर बाटो निर्माण भएपछि फुर्केसल्ली, हाउरे, साङ्ले, ठाँटी, खर्काकुटी, कोट र कालीतरा गाउँका स्थानीयलाई आवत जावतमा सहज भएको छ।
गत वर्ष 24 लाख र यस वर्ष गाउँपालिकाबाट 5 लाखको सहयोगमा बुर्के साल जोड्ने बाटो निर्माण कार्य सम्पन्न भएको छ। दस किलोमिटरको बाटोमा हामीले गत वर्ष र यो वर्ष गरिकन हामीले करिब 8 मिटर 9 मिटर चौडाको त ट्र्याक खोली हाल उक्त स्थानमा हामी यातायातको के त सुविधा पुर्याउन सफल भएका छौँ, जहाँका जनताहरू साँझ बिहान बजार क्षेत्रसँग नजिकिने अवस्था चाहिँ भएको देखिन्छ। ड्रिप बोरिङ चाहिँ के त गाडी हाल्ने र आउँदो वर्षसम्मको त ओभरहेड ट्याङ्क चाहिँ निर्माण गर्ने भन्ने कुरो चाहिँ भएको छ। त्यो त भयो हाम्रो के त ठुलो लक्ष्य, एउटा के त दङ्गेसनको एक नम्बरलाई पूर्ण रूपमा पानी खुवाउने योजना हो। ठाउँ ठाउँमा कुवा स्थापना गरेका छौँ, जुन कुवाले के त टोल बस्तीका मान्छेहरूलाई सहजता भएको चाहिँ देखिन्छ। अहिले विशेष गरिकन 3 वटा खाने पानी टङ्की निर्माण गरेका छौँ। सिँचाइको लागि चाहिँ 3 वटा बाँध चाहिँ हामीले बनाइसकेका छौँ, जुन बाँध मार्फत यहाँका कृषकहरूले 9 महिनासम्म के त सिँचाइ गर्ने अवस्था रहेको छ। महिला आयमूलक कार्यक्रमको लागि गत वर्ष हामीले 3 महिने सिलाइगढी के त तालिम दिएका थियौँ। खेलाडीहरूलाई हामीले के त खेलकुद सामग्री चाहिँ वितरण गरेका थियौँ। बालबालिकाहरूलाई उनीहरूको शैक्षिक तथा मानसिक विकासको लागि हामीले अतिरिक्त क्रियाकलाप भनेर राखेका छौँ, जुन अब लगत्तै सुरु हुन गइरहेको छ। यस गाउँपालिकाको वडा नम्बर 2 तटबन्ध र खानेपानीलाई मुख्य प्राथमिकतामा राखेर विकास निर्माणको कामलाई तीव्रता दिएको छ। नदीले छुट्याएको यो वडामा बस्तीको बीचबीचमा कुला र खोला बग्ने भएकाले गाउँपालिका र वडाबाट तटबन्ध र डुर निर्माण गर्ने कार्य भइरहेको छ। खानेपानीको समस्यामा रहेका यहाँका जनताको सहजताका लागि गत वर्ष 6 वटा इनार निर्माण गरिएको थियो। ओडाले यो वर्ष थप 4 वटा इनार निर्माण गर्न लागेको छ। यो हाम्रो 264 जना धारा फारम सङ्ख्या छ अनि 259 धारा सञ्चालनमा आइरहेको छ अनि 3, 4, 5 वटालाई सञ्चालन गरेको छ। कृषि तथा पशुपालन यो गाउँपालिकाको मुख्य पेसा हो। यहाँका मानिसहरू कृषि तथा पशुपालन गरेर आफ्नो जीविका चलाइरहेका छन्। त्यसमा पनि यस वडामा कृषि उत्पादनका लागि सम्भावना भए पनि उल्लेख्य मात्रामा सिँचाइको समस्याका कारण सोचे जस्तो सफलता हासिल गर्न सकिएको छैन। पछिल्लो समय कृषि उत्पादनमा वृद्धि गर्न सिँचाइ कुलो, पानी व्यवस्थापन जस्ता कुराहरूलाई विशेष ध्यान दिन थालिएको छ। यसका लागि आवश्यक बजेट पनि विनियोजन गरिएको छ। वडा नम्बर 3 गाउँपालिकाको कार्यालय रहेको वडा हो। सिमसार क्षेत्र भएकाले यहाँ तरकारी खेती र धान खेतीका लागि एकदमै उपयुक्त मानिएको छ। खेतीपातीबाट आत्मनिर्भर हुने भएकाले यस वडामा थप सुविधाका लागि सांसद विकास कोष र गाउँपालिकाबाट 3 वटा लिफ्ट सिँचाइको निर्माण गरिएको छ भने सिँचाइ कुलोको निर्माण कार्य पुरा भएको छ। यस वडामा थारू ग्राम रहेको छ, जहाँ थारू संस्कृतिसँग रमाउन पाइन्छ। थारू संस्कृतिका कुराहरूलाई संरक्षण एवं सम्वर्धन गर्ने कामलाई तीव्रता दिइएको छ। थारू भिलेजका लागि रानी वनमा रहेको 82 बिघा खाली जग्गालाई सदुपयोग गरिने भएको छ। प्रदेश सरकार मार्फत प्रस्तावित 2 करोड बजेट दङ्गीसन थारू भिलेज निर्माणका लागि छुट्याइएको छ। यस वडामा इलाका स्वास्थ्य चौकी रहेको छ। यहाँ रहेको प्रसूति केन्द्रमा वडा लगायतका बाहिरबाट पनि प्रसूति गराउन आउनेहरूको सङ्ख्यामा वृद्धि भएको छ। यो वडामा खानेपानी ट्याङ्की निर्माण भएपछि अहिले 4 वटा गाउँका स्थानीयहरू स्वच्छ पिउने पानीको पहुँचमा छन्। गाउँपालिकाको कार्यालय पनि यस वडामा पर्दछ। स्केलले कोरे जस्तो देखिने यस वडाको मुख्य सडक स्वर्गीय धरणीधर चौधरीद्वारा निर्माण गरिएको हो। अहिले यो सडक प्रदेश सरकारको 3 करोड लगानीमा पक्की बन्ने तयारीमा रहेको छ। सुर्खेत जाने बाटोदेखि दक्षिणतिर दामोदर रोड जाने बाटोमा र दुईटै बाटो पिसको सुरुवात भइरहेछ र अरू भित्री बाटोहरू
गिरिबिल कटिङ सबै भइरहेछ। यहाँ कुली खानेपानी टङ्की, त्यसपछि रावगाउँ खानेपानी टङ्की, त्यसपछि चितनपुर खानेपानी टङ्की र मिरौली चखुरा टङ्की निर्माण अध्ययनमा छ र एउटा पदमपुर बैबाङ खानेपानी योजना छ। त्यो दुईवटा टङ्की बनिसक्यो भने मेरो ओडामा सबै घरमा खानेपानीको धाराहरू हुन्छ। लिप्टो सिँचाइ भइरहेछ, चखोरामा एउटा लिप्टो सिँचाइ भयो, राजगाउँमा एउटा लिप्टो सिँचाइ भयो र चितनपुरमा पनि लिप्टो सिँचाइ भइरहेछ र यो तरकारी प्याकेजको त्यो उसमा हामी विकास गर्छौँ। गाउँपालिकाको वडा नम्बर 4 सानो बजार रहेको छ। साबिकको हेकुलीमा पर्ने यहाँको पुरानो विद्यालय वीरेन्द्र मावि अहिले यही वडामा पर्छ। शिक्षाको अवस्था निकै राम्रो भएकाले पनि विद्यार्थी तथा अभिभावकहरूको सरकारी विद्यालयप्रतिको मोह बढ्दै गएको छ। सती देवी सती गएको भन्ने किंवदन्ती रहेको हुनाले यहाँको सती मन्दिर निकै प्रसिद्ध रहेको छ। यो मन्दिरको नजिकैमा रहेको सानो तालमा नुहाउनाले मागेको वरदान पुरा हुने जनविश्वास रहिआएको छ। यस मन्दिरमा माघे संक्रान्तिका दिन नुहाउनेहरूको ठुलो भिड हुने गर्दछ। यसै वडामा रहेको शिव मन्दिरमा हरितालिका तिजमा भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गरेको छ। यस वडामा सडक र सिँचाइका कामलाई प्रमुख रूपमा अगाडि बढाइएको छ। त्यस्तै केही गाउँहरू माया खोला र पातु खोलाको बिचमा पर्ने भएकाले बाढीलाई गाउँमा जानबाट रोक्न तटबन्ध निर्माणको कामलाई अगाडि बढाइएको छ। ओडामा रहेका महिला दिदी बहिनीहरूलाई आत्मनिर्भर बनाउन ओडा तथा गाउँपालिकाले महिलाहरूका लागि विभिन्न किसिमका बुटिक, ब्युटी पार्लर, सिलाइ कटाई लगायतका सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। निकास नै विकास हो भन्ने नाराका साथ हामीले यतातत्र भएर बसेका बस्तीहरूलाई सडकको सञ्जालमा जोड्न सफल भएका छौँ र त्यो सडक सानो सिलिङ बजेटको सानो सिलिङ भएको हुनाले ग्रेभल्समा छ र जहाँ जहाँ कलबटहरू बनाउनु पर्ने हो त्यहाँ हेमपाइप हालेर काम चलाउनु पर्ने थियो तर त्यो काम भएको छैन। हेमपाइपलाई प्राथमिकता नदिएर कलबटको नै सोच बनाएर आउँदो वर्षमा ती ठाउँहरूमा कलबटहरू निर्माण गर्ने योजना छ र आफ्नो कार्यकालमा बाटोहरू कालोपत्र गर्न त वडाको सिलिङले पुग्दैन। गाउँपालिकासँग पहल गर्ने कोसिस गर्छु र सिँचाइ आकाशीय खेती छ त्यसमा कुलाहरू निकै नै कमजोर छन् हाम्रा र त्यो सिँचाइको लागि कुलाहरू पक्की कुलाहरूलाई लक्ष्य गर्नेछु र सँगमा मैले खानेपानीको लागि पनि पहल गर्नेछु। यस गाउँपालिकाको सबैभन्दा ठुलो समस्या भनेकै पिउने पानीमा स्थानीयहरूको पहुँच नै हो। यस गाउँपालिकाको वडा नम्बर 5 पिउने पानीको निकै समस्या रहेको छ। यहाँका स्थानीयहरू लामो समयदेखि पिउने पानीको समस्याबाट गुज्रिँदै आएका छन्। बिहानै खाली भाँडा लिएर खोला तथा इनारको पानी निकाल्न जाने गरेका छन्। गर्मी याममा इनारको पानी पनि सुक्ने भएकाले पानीको हाहाकार हुने गरेको छ। ओडावासीहरूको यो समस्यालाई मध्यनजर गर्दै ओडामा गत वर्ष 12 इनार निर्माण गरिएको छ। खानेपानीमा भर्खरै कतिपय ठाउँमा सुधार भइसकेको छ, भइसकेका छन् र कतिपय प्रोसेसमा छ र भइराखेको छ। खानेपानीमा चेन्ज आउँछ हजुर, हाम्रो दिदीबहिनीहरूले पनि सबैले के भन्नुभएको छ भने खानेपानीमा नै हामीलाई एकदमै प्राथमिकता दिनुपर्छ भनेर पहिले पनि उहाँहरूको माग थियो र अहिले पनि हामी ठाउँ ठाउँमा गाउँपालिका अध्यक्षज्यू म घुम्दै गर्दा खानेपानीको हामीलाई समस्या छ भन्ने भएको कारणले पनि हामी एकदमै खानेपानीलाई र साथसाथै सिँचाइ खानेपानी र सिँचाइलाई हामीले अगाडि बढाउन खोजिराखेको छ। यस वर्ष लौबस्तामा केन्द्रबाट 3,99,00,000 लागतमा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङले 2,25,000 लिटर पानी अटाउन सक्ने क्षमताको ट्याङ्की निर्माण गरिरहेको छ। यस वडामा खानेपानी र सिँचाइलाई विशेष प्राथमिकता दिएर
कामलाई अगाडि बढाइएको छ। विशेषतः हाम्रो यहाँको अबको अत्यन्त खट्किएको समस्या भनेको खानेपानीको समस्या रहेको छ र हाम्रो 5 नम्बर वडामा रहेका 12 टोलमध्ये 10 टोलहरू खानेपानीको पहुँचभन्दा टाढा रहेकोले पहिलो प्राथमिकतामा खानेपानीलाई पहल गरिनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। पर्यटकीय सम्भाव्यताको उद्गम स्थल रानीवनलाई थारू कल्चरल भिलेजको रूपमा रूपान्तरण गरी पर्यटकीय क्षेत्रको रूपमा लैजाने उद्देश्यले प्रदेश सरकारको बजेटबाट 2,20,00,000 थारू कल्चरल भिलेजको डिपिआर पश्चात क्रमिक रूपमा कामको सुरुवाती गरिएको छ। यस गाउँपालिकाको वडा नम्बर 6 पहिले श्री गाउँ भनेर चिनिन्थ्यो। यो वडा सुर्खेत सडक खण्डसँग जोडिएको छ। यो वडामा सानो बजार बसेकाले हरेक क्षेत्रमा विकासलाई यहाँ गति दिइएको छ। प्रदेश सरकारबाट स्वर्गीय सांसद उत्तर ओलीको नामाकरणबाट उत्तर मार्ग निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। यस वडामा सिंचाइका लागि गाउँपालिकाबाट 20,00,000 लागतमा गिदरभरिया ताल निर्माण भइरहेको छ। युवाहरूलाई कुलतमा लाग्न नदिन र खाली बस्नुभन्दा खेल मार्फत गाउँपालिका र देशको नाम उचो राख्न 1.5 बिघा क्षेत्रफलमा 36,00,000 लागतमा गाउँपालिका स्तरीय खेलकुद मैदान निर्माणको कामलाई अगाडि बढाइएको छ। त्यस्तै यस वडामा रहेका छाडा पशु चौपायाहरूको व्यवस्थापनका लागि चिसापानी सामुदायिक वनमा करिब 1 बिघा क्षेत्रफलमा गत वर्ष वडाबाट 5,70,000 गौशाला निर्माणको कामलाई अगाडि बढाइएको छ। हामी अब यतातिर जाने गाईहरू जस्तै अब ल्याउने क्रममा अब धेरै ठाउँबाट जस्तै अब यहाँ अलिकति पैसा केही अब उठाउँला भनेर चाहिँ हामीले सोचिरहेको थियौँ। अब त्यो उठाउने क्रममा जस्तै यहाँ कतिपय 500 पनि राखिएको छ, कति 1,000 पनि राखिएको छ, त्यसमा पैसा तिर्नुपर्छ भनेर यो गौशालादेखि उतातिर जाने यो नर्सरी पर्छ, त्यहाँनिर अब पैसा तिर्नुपर्छ भनेर उहाँहरूले त्यही नर्सरीमा छोडेर गएको अवस्था पनि देख्छ। वडाको मातहतमा गाउँ तथा टोलमा पक्की नालासहित बाटो विस्तार, थारू समुदायको भुइँयार थान, पक्की सिंचाइ कुलो लगायतका कामहरू भइरहेका छन्। पहिलो हामीले बाटोलाई नै मुख्य आधार बनाएको थियौँ पहिलो वर्ष, बाटो र विद्युत विस्तार, र अहिले 2075-76 फेरि पुनः हामीले अलि सिँचाइलाई बढी जोड, अनि त्यसपछि हामीले केही बाटा बाँकी बाटाहरूमा ग्राभल र एउटा बाटो जति हाम्रो स्तर उन्नति लगायत गौशालालाई 5,00,000 रुपियाँ अनुदान र 5,00,000 रुपियाँ चाहिँ टहरा निर्माणमा बजेटिङ भएको थियो। त्यो अनुसार अहिले गौशालामा 5,00,000 टहरा निर्माण भएको छ, अब अनुदान पाएको छैनन्, यस काम भइरहेको छ। शुद्ध पिउने पानीको वडाभरि चाहिँ पूर्ण रूपले घर घरमा धारा मुख्य, मैले मेरो कार्यकालमा यो 2 काम चाहिँ सम्पन्न गर्ने मेरो मुख्य लक्ष्य छ। अब बाँकी अन्य काम त अब क्रमिक रूपले बाटाहरू पनि अब केही थप गर्न सक्छ र सिँचाइ त्यसपछि कृषिलाई मुख्य बजेटिङ गर्दै काम गर्ने मेरो मुख्य लक्ष्य रहेको छ। शिक्षालाई फेरि पुनः यो वर्ष अलि शिक्षालाई पहिलो प्राथमिकता दिँदै त्यसपछि विकासलाई दोस्रो दर्जा अनि अन्य चाहिँ त्यसरी चाहिँ यो वर्ष मेरो वडाको बजेटलाई मैले चाहिँ त्यसरी बजेट विनियोजन गर्ने लक्ष्य राखेको छ। अब हामी बस्ती स्तर योजना अलि छनौट गर्न गएका छैनौँ। दङ्गीसरण गाउँपालिकामा अवस्थित वडा नम्बर 7 सुन्दर वडा हो। विक्रम सम्बत 1847 निर्माण भएको सिद्धबाबा गोरखनाथको मन्दिरलाई
पुरातत्व विभागले 15 लाखको लागतमा मर्मत सम्भार गरिरहेको छ। यसै वडामा 8 कोठे ब्रह्मकुमारी विश्वविद्यालय प्रतीक्षालय बन्ने क्रममा रहेको छ। श्रीगाउँ सामुदायिक वनमा रहेको 55 हेक्टर क्षेत्रफलमा उत्तर ओली स्मृति वाटिका निर्माण गरी पर्यटन विकासलाई अगाडि बढाउने वडा तथा गाउँपालिकाको योजना रहेको छ। यस वडामा सिंचाइका लागि प्रदेश सरकारबाट 150 बिघा क्षेत्रफलमा गत वर्ष 46 लाख र यो वर्ष 58 लाखको लागतमा सिमर गजेरी ताल निर्माण भएको छ भने अहिले लिफ्ट सिंचाइबाट लेटार र रजपल गाउँमा 150 बिघा जमिनमा सिंचाइ भइरहेको छ। करिब 15 लाखको लागतमा बुटनिया चिम्री तालको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने 15 कट्ठा जमिनमा निर्मित ताल र डिप बोरिङबाट 35 बिघा जमिनमा सिंचाइ हुने लक्ष्य लिएको छ। 20 लाखको लागतमा बुटनिया थारूगाउँ सडक कालोपत्री भएको छ भने रजपल बुटनिया सिमठाना सडक आर्थिक वर्ष 2076-77 कालोपत्री गर्ने योजना अनुसार ग्राभेल गरिएको छ। पछिल्लो समय सामुदायिक विद्यालयको शैक्षिक अवस्थामा सुधार ल्याउन विद्यालयमा सिसी क्यामेरा जडानसँगै स्मार्ट कक्षाको व्यवस्थापन गरिएको छ। विकासको गतिले फड्को मारिसकेको वडामा सडक स्तरोन्नति तथा यात्रु प्रतीक्षालय निर्माण हुने क्रममा रहेका छन्। स्मार्ट क्लास मैले एउटा नमुनाको रूपमा चाहिँ मैले आफ्नो गाउँपालिकाभित्र वडा नम्बर 7 आधारभूत विद्यालय बुटनियामा अहिले हामीले यो वर्ष सुरु गरेका छौँ। सम्भवतः हाम्रो 7 नम्बर वडाभित्र 3 विद्यालयहरू छन्। त्यस एउटा रात्रि प्रावि सिमठाना आधारभूत विद्यालय बुटनिया र त्यसै गरी ज्ञानज्योति प्रावि बोगटी 3 विद्यालय छन्। ती 3 विद्यालयहरूमा अहिले त्यसको मध्येको मैले एउटा विद्यालयलाई नमुनाको रूपमा मेरो वडा नम्बर 7 आधारभूत विद्यालय बुटनियालाई मैले स्मार्ट क्लासको रूपमा अहिले विचार गरेको छु। 3-4 त्यसै गरी 7-6 पर्ने एउटा चाहिँ हाम्रो 3rd सडक छ। त्यो सडक चाहिँ मौली बाल के अरे मौलीको बालुवादेखि लिएर हाम्रो चाहिँ बाँका मन्त्री डाँडासम्मको एउटा यो 4 वडालाई छोएर बनेको सडक 3rd सडक छ। त्यसै मध्येमा पर्ने मैले चाहिँ एउटा थारूगाउँमा बुटनिया थारूगाउँ सडकलाई अहिले पिच गरेका छौँ हामीले। त्यसमा चाहिँ 20 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो 20 लाख मध्येबाट अहिले चाहिँ 300 मिटर पिच सम्भवतः अहिले अब अन्तिम चरणमा छ। अब आज भोलि नै त्यो पिच भइसक्छ। अब एउटा पार्कको हामीले चाहिँ सुरुवात गरेका थियौँ। गत सालमा चाहिँ मैले 74-75 बजेटमा चाहिँ हामीले त्यसलाई के अरे तार जाली गर्ने चाहिँ भनेर त्यहाँ पैसा छुट्याएका थियौँ। र त्यसै गरी अहिले चाहिँ हामीले फेरि पिकनिक स्पोट रूपमा चाहिँ त्यसलाई अब भनौँ न एउटा पार्कको रूपमा चाहिँ विचार गर्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ अहिले गत साल चाहिँ अहिले यो वर्ष चाहिँ 6 लाख रुपियाँ छुट्याएको छ र काम चाहिँ अब भइरहेको छ त्यहाँ चाहिँ। गाउँपालिकाको काम चुस्त दुरुस्त रूपमा सञ्चालन हुँदै आएको छ। नीतिगत रूपमा सबै क्षेत्र तथा मागमा आधारित बजेट विनियोजन गरिएको छ। कर्मचारीहरू पनि मन वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्न रात दिन काममा खट्दै आएका छन्। सबै सेवा केन्द्र तथा वडाहरूमा सेवाग्राहीहरूको कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिँदै आएको छ। यो चाहिँ थारूहरूको बस्ती भएको गाउँपालिका हो र धेरै क्षेत्रफलमा त्यति धेरै छैन तर जनपुर सङ्ख्या चाहिँ 25,000 पाराहरूमा पुगिसकेको अवस्था छ। मुख्य पेसा कृषि नै हो यहाँका मानिसहरूको। अब वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पनि छ देखिन्छ। त्यस्तै गरी अरू व्यापार बिजनेस पनि छ, मिश्रित व्यवसाय छ तर मुख्य पेसा चाहिँ कृषि हो। अहिले चाहिँ अब मोटर बाटो नपुगेको कुनै गाउँ छैन। खानेपानीको अवस्था चाहिँ अलिकति कमजोर हो हाम्रो यो गाउँपालिका। त्यसमा पनि केही ठुला आयोजनाहरू सञ्चालनमा छन्। अनि अब मानव विकासको हिसाबले यो गाउँपालिका त्यति कमजोर गाउँपालिकामा पर्छ जस्तो लाग्दैन मलाई। अब यहाँको कृषि लगायत अब थारू कल्चरको कारणले गर्दाखेरि पर्यटनमा सम्भावना चाहिँ छ र त्यसमा केही लगानी र हाम्रो जनप्रतिनिधिज्यूहरूको इन्ट्रेस्ट पनि बढेकै देखिन्छ। मलाई लाग्छ सम्भावना छ। हिजोका गाउँ विकास समिति हुँदै गर्दा अब खुल्ला दिशामुक्त भइसकेको अवस्था हो। पूर्ण सरसफाइका कतिपय वडाहरूमा कार्यक्रम पनि चलिरहेछन्। त्यसले गर्दा स्वास्थ्य र सरसफाइमा ठिकै छ भन्नुपर्छ। कृषिमा सबै धेरै जसो जनसङ्ख्या कृषिमै आश्रित हो तर सिँचाइको अब त्यो पानीको स्रोत कम छ। त्यसले गर्दाखेरि अब बर्खे सिँचाइ र अलिअलि हिउँदे सिँचाइ हुने ठाउँहरू पनि छन् तर अब यो स्रोत चाहिँ कमजोरै छ।
जनता को चाशो प्राविधिक शिक्षा आपना छोराछोरीले पाउन भन्ने त छ, उहाँहरू चाहिँ यही नभएर अन्यत्र पढाउन चाहिँ पठाउनु भएको चाशो छ। यस गाउँपालिकामा थारू समुदायको बाहुल्यता रहेको छ। थारू समुदायका महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउन उपप्रमुख तथा महिला जनप्रतिनिधिहरूको सक्रियतामा विभिन्न सिपमूलक आय आर्जन तथा व्यवसायमुखी तालिम गोष्ठी सञ्चालन गरिएको छ। उपप्रमुखको संयोजकत्वमा भएका समितिहरू मार्फत समस्याहरू सुल्झाएर गाउँघरमा मेलमिलापको अवस्थाको सिर्जना भएको छ। महिलाहरूको अवस्था भन्दाखेरि अब अलिकति त विगत ठाउँ भएको कारणले गर्दा अलिकति पिछडिएको नै छ। सबैभन्दा बढी भन्दाखेरि त अब जस्तै न्यायिक समितिको र राजस्व बाँडफाँडको हामीलाई एकदमै पूर्ण जिम्मेवारी हो र त्यसमा गर्दाखेरि अब राजस्व बाँडफाँडमा र न्यायिक समितिमा बढी हामीलाई टाइम दिनुपर्छ। र यो मलाई समग्र गाउँपालिकामा भन्दाखेरि महिला दिदीबहिनीहरूलाई सबैलाई स्वस्थ हुन र कसरी गर्न सकिन्छ, यो कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि मैले भर्खरै एउटा बजेटलाई संशोधन गरेर महिला दिदीबहिनीकै स्वास्थ्य चेक जाँच गराउने भनेर मैले एउटा कार्यक्रम हालेकी छु। र सँगसँगै यसमा के छ भने जस्तै जनजाति दलित भनेर महिलाहरू हुनुहुन्छ त्यो महिला दिदीबहिनीहरूलाई पनि अब जस्तै आय आर्जनहरू कसरी गर्न सकिन्छ, अलिकति पछाडि परेका दिदीबहिनीहरूले आफ्नो आय आर्जन गर्ने खालको काम गरेपछि उहाँहरूको हातमा आय आर्जन हुने खालको सिप भयो भनेपछि अलिकति भए पनि अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने उसले गर्दा मैले जस्तै साबुन डल्लो साबुनहरू अनि कम्प्युटर तालिमहरू जनजातिलाई दलितहरूलाई यो कार्यक्रमहरू अगाडि बढाउँदैछु। यस गाउँपालिकामा रहेका सबै नागरिकहरूलाई शिक्षित तथा आत्मनिर्भर बनाउने जनप्रतिनिधिहरूको ठुलो सपना रहेको छ। यसका लागि सबैजना आआफ्नो क्षेत्रमा लाग्दै आएका छन्। ज्येष्ठ नागरिकलाई सम्मानपत्र वितरण, नस्ल सुधार कार्यक्रम अन्तर्गत बाख्रा बङ्गुर माहुरी घार वितरण गरिएको छ। कृषि पशु शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार तथा पर्यटन लगायतका क्षेत्रमा बजेट विनियोजन गरिएको छ। गाउँपालिकालाई बिस्तारै डिजिटल गाउँपालिका बनाउने तयारी हुँदै आएको छ। दङ्गीशरण गाउँपालिका थारू नै बाहुल्यता भएको जहिले पनि 45-46% थारूहरू नै भएको गाउँपालिका हो र त्यसैको आधारमा नै फेरि दङ्गीशरण राजाकै नाममा त राम्रो हुन गयो। भनेपछि हामीले अब पर्यटनको हिसाबले विकास गर्ने कुरा भनेको थारूको संस्कृति कला र संस्कृति संरक्षणसँग जोडेर अगाडि लैजाने कुरा हो। त्यसमा अहिले विशेषतः हामीले सानो रूपमा हेरेर राखेर गाउँको धार्मिक स्थल जस्तै भैयार भन्छ, भैयार थान भन्छ, त्यसलाई अलिकति केही व्यवस्थित गर्ने ढङ्गले अगाडि बढ्यौँ। अलिक व्यापक रूपमै त्यसलाई सानो बजेट भए पनि एउटा कमसेकम सबैले मान्ने गाउँकोले मान्ने एउटा देउतालाई संरक्षण गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा अगाडि बढ्यौँ। अहिले पनि दङ्गीशरणमा कुखुरा पालनको फर्मको हिसाबले हामी अगाडि गइसकेका छौँ। केही गाई पालन र बाख्रा पालनको केही सानो स्केलमा दुई चारजना त्यहाँ पनि एक किसिमले सुरुवात गर्नुभएको छ। कुखुराको हकमा त हामी आत्मनिर्भर नै भन्नुपर्छ। धेरै फर्महरू खोलेर अहिले व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। कृषिसँग जोडेर त्यसै व्यवसायीकरण कसरी अगाडि लैजाने, पशुपालनसँग जोडेर अगाडि लैजाने कुराहरू पक्कै पनि हामी केही अनुदानको कुराहरू राखेका छौँ र हामी त्यसरी अगाडि बढ्छौँ। अब केही स्वास्थ्यको स्तर वृद्धिको कुरा छ, त्यो पनि हामीसँग केन्द्रसँग जोडिएको कुरा छ कि हामी चाहन्छौँ हाम्रो गाउँपालिकामा एउटा कमसेकम 50,000 हस्पिटल बनोस्, डक्टरको विशेषज्ञ सुविधासहित हामीले यहाँबाट सेवा दिउँ भन्ने एउटा चाहना छ। त्यो हाम्रो परिकार बनाउनले मात्र पुग्दैन। र शिक्षाको कुरा हेरौँ, प्राविधिक शिक्षाको कुरा गरिरहेका छौँ। अहिले हामीले प्राविधिक शिक्षा सञ्चालन गर्नको केही प्रोसेसमा पनि छौँ, लबिङ पनि गरिरहेका छौँ। दाङमा अवस्थित दङ्गीशरण गाउँपालिका प्रदेश नम्बर 5 पर्ने सुन्दर र सम्भावनायुक्त गाउँपालिका हो। यो गाउँपालिकामा केही समस्या र धेरै सम्भावनाहरू रहेका छन्। देखिएका समस्यालाई समाधान गर्ने तथा विकासको पाटोलाई द्रुत गतिमा अगाडि बढाउने हो भने यो नेपालकै सुन्दर गाउँपालिका बन्नेमा कुनै शङ्का छैन। आउनुहोस् यो गाउँपालिका सुन्दर बनाउन तपाईँ हामी सबैजना आआफ्नो ठाउँबाट लागि परौँ।